यहाँ सबैलाई ख्रीष्ट अभिवादन जय मसीह। भिजन नेपाल लिडरशिप ट्रेनिङमा फुलप्रिन्ट मिनिस्ट्रीको तर्फदेखि म वास्तव बसेल यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी फेरि पनि परमेश्वरको वचन लिएर तपाईहरुको बीचमा आइपुगेका छौं र आज हामीलाई परमेश्वरको वचन सिकाउनको लागि हाम्रो बीचमा रेभरेन्ड वाल्टर जिग्रावेज हाम्रो साथमा हुनुहुन्छ र हामीलाई सजिलो भाषामा अनुवाद गरिदिनु हुन सिस्टर किरण बिसी हाम्रो साथमा हुनुहुन्छ। उहाँले आज फेरि पनि हामीलाई अगुवापनको बारेमा सिकाउनु हुनेछ। यहाँ दुवैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। Greetings, my friends in Nepal. नेपालमा बस्नुभएका मेरा साथीहरूलाई मेरो अभिवादन छ। We are continuing our study in leadership. हामीले हाम्रो यो लेसन अगुवापनमा निरन्तरता दिइरहेका छौं। My name is Walter Zigorevich and Kiran is translating. मेरो नाम वाल्टर जिग्रावेज हो र म किरण। And we are in part 2 of lesson 5. हामीहरू अहिले लेसन नम्बर 5 मा रहेका छौं। And if I am correct, this is our recording number 13. यदि मैले सही तरिकाले यसको गणना गरेको छु भने हामी अहिले रिकर्ड नम्बर 13 मा रहेका छौं। So we are in lesson 5, part 2, and we dwelt for a long time on part 1, which was prayer. अहिले हामी लेसन नम्बर 5 को दोस्रो भागमा रहेका छौं र हामीले पहिलोमा चाहिँ धेरै समय प्रार्थनाको विषयमा हामीले छलफल गरेका थियौं। We discovered that Nehemiah was a man of prayer. हामीले यो कुरा पनि त्यहाँनिर बताएका थियौं कि नेहेम्या एउटा प्रार्थनाको मानिस थिए। And prayer was a very important part of his life. प्रार्थना भनेको हाम्रो जीवनको एउटा महत्त्वपूर्ण भाग हो। Number 2, he was a man of courage. नेहेम्या एउटा साहसको मानिस पनि थिए। यो दोस्रो नम्बर हो। In Nehemiah chapter 6 verse 11, नेहेम्याको पुस्तक 6 अध्यायको 11 पद, we see that Nehemiah was not one to hide in the church or in the temple when problems arose. यहाँनिर हामीले यो कुरा देख्न पाउँछौं जब समस्या त्यहाँनिर उठेको छ नेहेम्याले मण्डलीमा होस् अथवा मन्दिरमा होस् कतै पनि आफूलाई लुकाउन चाहेका छैनन्। He said, should such a man as I flee? And who is there such as I who would go into the temple to save his life? I will not go in. तर मैले भने म जस्तो मानिस भाग्नु र के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र म जान्न भनेर उनले भने। So if a person would go to the temple and to hide, no one would touch him there. यदि कुनै पनि मान्छे मन्दिरमा आफैलाई लुकाउन गयो भने कसैले पनि त्यहाँनिर त्यसलाई छुन सक्दैन। But he said, I will not do that. तर उहाँले त्यो भन्नुभयो कि म त्यो गर्ने छैन। I will not hide. म आफैलाई लुकाउने छैन। So he stayed in tune with the people's problems and hurts. अनि उहाँले चाहिँ त्यहाँनिर प्रार्थना सुन्नु भएको छ मानिसहरुको। And he courageously moved forward. उहाँ चाहिँ एकदम साहसको पूर्वक अगाडि बढ्नु भएको छ नेहेम्या। Number 3. 3 नम्बरमा He was concerned about the welfare of the people. In chapter 1 verse 6, 1 अध्यायको 6 पदमा he was praying and he said, let your ear be attentive and your eyes open that you may hear the prayer of your servant, which I pray before you now, day and night, for the children of Israel, your servants, and confess the sins of the children of Israel, which we have sinned against you. Both my father's house and I have sinned. इजरायलका मानिसहरू तपाईका दासहरूका पक्षमा रात दिन तपाईहरूलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घरना अनि त्यसमा हामी दोषी छौं। You see,
a leader must identify with the needs of the people. यहाँनिर हामीले यो कुरा थाहा पाउन सक्दछौं कि एउटा अगुवा भइसकेपछि मानिसहरूको आवश्यकता के छ त्यो विषयमा ज्ञान हुनु आवश्यक छ। He may personally not have sinned, but he was confessing the sins of his people, the Hebrew or the Jewish people. उनीसँग आफू व्यक्तिगत रूपमा पाप नभए तापनि अरूका पापहरूको निम्ति उनले स्वीकार गरिदिएका छन् प्रभुका अगाडि। हुन सक्छ यहुदी र त्यहाँनिर हिब्रू जति पनि मानिसहरू थिए ती मानिसहरूको खातिर। You see, they had sinned against God, and so God allowed them to be taken into captivity into a foreign land. तिनीहरूले परमेश्वरलाई चाहिँ हैन आज्ञा उल्लङ्घन पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले तिनीहरू जम्मैलाई कैद गरेर अरूको विदेशी भूमिमा जानको लागि परमेश्वरले अनुमति दिनुभएको थियो। And Nehemiah did not put himself apart saying, I'm the righteous guy, forgive those bunch of sinners over there. तर यहाँनिर नेहेम्याले यसरी भनेका छैनन् कि म मात्र एउटा व्यक्ति हुँ जो म एकदम धार्मिक छु तर अरू जति पनि छन् सबैले पाप गरेका छन् भनेर भनेनन्। He said, we have sinned. उनले भने हामी सबैले पाप गरेका छौं। Let's read chapter 2, verse 10. अब आउनुस् हामी यो समयमा 2 अध्यायको 10 पद पढ्ने छौं। You see, when Nehemiah arrived and he began to rebuild the walls and the gates, यहाँनिर जब हामीले पढ्दछौं भनेपछि उनले ती जति पनि पर्खाल र भत्किएका गेटहरू निर्माण गर्न सुरु गरे। Sanballat and Tobiah heard of it, and they were deeply disturbed that a man had come to see the well-being of the children of Israel. तर इजरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरनी सनबलत र अम्मोनी अधिकृत तोबियाले सुने तब उनीहरू सारै अप्रसन्न भए। You see that he was concerned for the well-being of the children of Israel. तर हामी यहाँनिर हेर्दछौं भनेदेखि उनी चाहिँ इजरायलका मानिसहरूलाई असल हुने कुरामा चाहिँ गरिरहेका छन्। Number 4, 4 नम्बरमा Nehemiah had a healthy realism. नेहेम्यासँग चाहिँ एउटा स्वस्थ यथार्थता छ। We have a saying in America that a person could be so heavenly minded that they have no earthly good. In other words, their heads are always in the heavens, someplace up in the clouds. हो त्यहाँनिर चाहिँ कतिचोटि धेरै आत्मिकी हुन्छ तर त्यो अभ्यासमा चाहिँ हुँदैन कति मान्छेहरू। Let's look at chapter 4, verse 9. आउनुस् हामी 4 अध्यायको 9 पद हेर्ने छौं। See, when opposition came, Nehemiah, he said, we made our prayer to God, and because of them, we set a watch against them day and night. यहाँनिर जब उनीहरूको लागि विरोध सुरु भयो, विरोध सुरु भइसकेपछि नेहेम्याले भने तर हामीले हाम्रा परमेश्वरको प्रार्थना गर्यौं र रात र दिन उनीहरूको विरुद्धमा पहरा राख्यौं। So do you see here, he did 2 things. के तपाईले यहाँनिर देख्नुभयो उनले दुईवटा कुराहरू गरेका छन्। He prayed, which was a spiritual thing to do. उनले प्रार्थना गरे, यो चाहिँ आत्मिकी कुरा थियो उनले गर्नको लागि। But he also did the practical thing. He put watchmen, he put people to watch on the walls while the other worked. तर उनीले त्यहाँनिर अभ्यासमा पनि केही कुरा कार्यहरूलाई चाहिँ ल्याए। तिनले केही सिपाहीहरूलाई अथवा देखभाल गर्ने मान्छेहरूलाई पनि त्यहाँनिर खटाए। So Nehemiah was a very practical person. नेहेम्या एउटा धेरै अभ्यासमा कार्य ल्याउने व्यक्ति थिए। What are some of the practical things that, well, he had a balance. He had a balance between the spiritual and the practical. नेहेम्यासँग चाहिँ सन्तुलन भन्ने कुरा थियो। त्यो आत्मिक तौरले पनि र त्यहाँ शारीरिक तौरले पनि एकदम कामलाई चाहिँ सन्तुलन राख्न सक्ने व्यक्ति हुने थिए।
And we will go back in just a moment and talk about the importance of being a balanced leader. अब हामी केही समय लिनेछौँ र त्यो हामीले चाहिँ सेवकाईमा सन्तुलन कसरी राख्ने यसको महत्त्व के हो त भन्ने विषयमा हेर्नेछौँ। But let's continue about the practical and see the practical methods that Nehemiah used in order to move forward. तर त्योभन्दा अगाडि आउनुहोस् हामी हेर्नेछौँ नेहेम्याले जुन अभ्यासमा लिएका कुराहरू छन् अगाडि बढ्नको लागि त्यसको विषयमा हामी हेर्नेछौँ। Nehemiah built up the faith of the people. नेहेम्याले जहिले पनि मानिसहरूको विश्वासलाई बढाउने कार्य गरे। Nehemiah chapter 2 verse 20. नेहेम्याको पुस्तक 2 अध्यायको 20 पद। So I answered them and said to them, the God of heaven himself will prosper us. Therefore we, his servants, will arise and build. But you have no heritage or right or memorial in Jerusalem. तर मैले उनीहरूलाई यो जवाफ दिए, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दछौँ, तर यरुशलेममा तिमीहरूको केही भाग दाबी वा परम्पराको अधिकार छैन। So he encouraged the people. He said, God will prosper us. Let us arise and build. अनि उनले चाहिँ यहाँनिर मानिसहरूलाई उत्साह दिएका छन्, परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ, हामी प्रगतिमा जानेछौँ, अब गरौँ भनेर चाहिँ उनले बताएका छन्। So they were dependent on God. उनीहरू परमेश्वरमा भर परेका छन्। But they were also going to work. They were not just going to sit and hide in the church. तिनीहरू गएर चाहिँ मण्डलीमा त्यतिकै बसेर आफूलाई लुकाउने मात्र हैन, तर तिनीहरू कार्य पनि गर्न गइरहेका छन्, केही काम पनि उनीहरूले गर्दैछन् त्यहाँनिर। Let's look at chapter 4 verse 14. आउनुहोस् हामी यो समयमा नेहेम्याको पुस्तक 4 अध्यायको 14 पदलाई हेर्नेछौँ। And I looked and I arose and said to the nobles, to the leaders, and to the rest of the people, do not be afraid of them. Remember the Lord, great and awesome, and fight for your brethren, your sons, your daughters, your wives, and your houses. तब उठेर मैले ती सबको निरीक्षण गरेर भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराऊ, महान र भय योग्य परमेश्वरको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर। Do you see there's always that combination of the spiritual and the practical? त्यहाँनिर तपाईले दुईवटा कुरा एकदम मिलेको देख्नु भएको छ हैन, आत्मिकी कुरा र अभ्यासको कुरा दुईटै कुराहरूलाई चाहिँ मिलाएका छन्। He built up the people by pointing them to God. He built up their faith by pointing them to God. उनले चाहिँ ती मानिसहरूको विश्वासलाई चाहिँ निर्माण गरेका छन् परमेश्वरलाई देखाउँदै। But he also encouraged them to work and keep going ahead. तर त्यहाँनिर उनले मानिसहरूलाई काम गर्नको लागि पनि उत्साह दिएका छन् र अगाडि बढ्दै गर्नको लागि। Chapter 4 verse 20. 4 अध्यायको 20 पद। Wherever you hear the sound of the trumpet, rally to us there. Our God will fight for us. जहाँ तुरै बज्छ त्यहाँ हामीसित भेला हौ र हाम्रा परमेश्वरले हाम्रा निम्ति युद्ध गर्नुहुनेछ। So he was practical, but he kept reminding them that God was with them. त्यहाँनिर उनी अभ्यासमा पनि कार्य गर्न लगाएको उनले हामी पाउँदछौं, तर उनीले त्यहाँनिर परमेश्वर हामीसँगै हुनुहुन्छ भन्ने कुरा पनि सम्झना मानिसहरूलाई गराएका छन्। Chapter 8 verse 10. 8 अध्यायको 10 पद हामी हेर्नेछौँ। Then he said to them, go your way, eat the fat, drink the sweet, and send portions to those for whom nothing is prepared. For this day is holy to the Lord, to our Lord. Do not sorrow, for the joy of the Lord is your strength. तब नेहेम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्ना निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदियो, किनभने आजको दिन हाम्रा परम प्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परम प्रभुको आनन्द नै तिमीहरूको बल हो।
So God is speaking here. Nehemiah is speaking, and again, he has encouraged them to eat, but also to help others. यहाँनिर नेहेम्या चाहिँ बोलेका छन् हैन उनले यसरी भनेका छन् एकदमै खाओ हैन असल चीजहरू तर जोसँग छैन तिनीहरूलाई पनि सहयोग गर But despite the opposition and all that they were facing, he said to them, "Do not sorrow. The joy of the Lord is your strength." त्यहाँनिर त्यत्रो समस्या हैन शत्रुहरूको समस्याका बावजुद पनि उनले त्यहाँनिर भनेका छन् उदास नहौ किनभने परम प्रभुको आनन्द नै तिमीहरूको बल हो भनेका छन् So he built up their faith. उनले चाहिँ मानिसहरूको विश्वासलाई निर्माण गरे And faith produces faith in others. विश्वासले चाहिँ अरूको विश्वासलाई उत्पादन गर्ने कार्य गर्दछ I shared in one of the prior lessons how that in an evangelistic campaign in Brazil, I stood up and we prayed that the rain would stop, and the rain stopped. अनि मैले तपाईहरुलाई पहिले पनि एउटा यो विषयमा बताएको थिए एउटा समय थियो जहाँ चाहिँ हामी ब्राजिलको उसमा सुसमाचारी क्रुसेड क्याम्पेन गर्दै थियौ त्यो समयमा पानी परेको थियो र मैले पानी रोकियोस् भनेर चाहिँ भने त्यहाँनिर चाहिँ रोकियो The rain stopped, and this produced faith in the people to believe, to receive their miracle. जब पानी रोकियोस् भनेर प्रार्थना गरियो पानी रोकियो र त्यो पानी रोकिनाले अझै मानिसहरूको विश्वासलाई चाहिँ बढाउने कार्य भयो र ताकि अरु आश्चर्यपूर्ण कार्यको निम्ति मानिसहरूको विश्वास अझै बढ्दै गयो त्यो समयमा Nehemiah dealt promptly with potential causes of confusion, potential problems. Dealt promptly, quickly with potential problems or situations that could create confusion. जुन कुराले गर्दाखेरि मानिसहरूलाई त्यहाँनिर अल्लमल्ल पार्थ्यो नेहेम्याले चाहिँ एकदम छिटो गएर त्यो समस्यालाई सुल्झाउने कार्य चाहिँ उनले गर्दथिए In chapter 4, verses 10 to 16, हामीले हेर्दछौं 4 अध्यायको 10 देखि 16 सम्म then Judah said, "The strength of the laborers is failing, and there is so much rubbish that we are not able to build the wall." Go ahead and read that. यसै बीचमा यहुदाका मानिसहरूले भने मजदुरहरूको बल घट्दै जाँदैछ र कसिङ्गरहरू थुप्रै छन् हामी आफैले कहिले यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौं And our adversaries said, "They will neither know nor see anything till we come into their midst and kill them and cause the work to cease." हाम्रा विरोधीहरूले पनि भने तिनीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाई लागेर तिनीहरूलाई मारिदिनेछौं र यस कामलाई खतम पारिदिनेछौं So it was when the Jews who dwelt near them came that they told us 10 times, "From whatever place you turn, they will be upon us." तब उनीहरूका बीचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई 10औं पल्ट यसो भनेर चेतावनी दिए तपाईहरु जता फर्किनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्ने छन् And I looked and arose and said to the nobles, therefore I positioned men behind the lower parts of the wall at the openings. I set the people according to their families with their swords, with their spears and their bows. त्यसैले पर्खालको पछाडी खुला भएका सबैभन्दा तल्ला समतल ठाउँहरूमा अड्डा जमाउन भनी मैले मानिसहरूलाई तिनीहरूका परिवार अनुसार आफ्ना तरवार भाला र धनुवाण लिएर बस्ने आदेश दिए And I looked and arose and said to the nobles, to the leaders, and to the rest of the people, "Do not be afraid of them. Remember the Lord, great and awesome, and fight for your brethren, your sons, your daughters, your wives, and your houses." तब उठेर मैले ती सबको परीक्षण गरे र भारदारहरू अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने उनीहरूसँग नडराऊ महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ छोराछोरी पत्नी र घरका निम्ति युद्ध गर
And it happened when our enemies heard that it was known to us and that God had brought their plot to nothing, that all of us returned to the wall, everyone to his work. हामीलाई सबै कुरा थाहा भएछ र हामी परमेश्वरले उनीहरूको योजना विफल पार्नु भएछ भने हाम्रा शत्रुहरूले सुने। तब हामी सबै फेरि पर्खालको निर्माणको काममा लाग्यौं। So it was from that time that half of my servants work at construction, while the other half held the spears, the shields, the bows, and wore armor, and the leaders were behind all the house of Judah. त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागे र अर्को आधा चाहिँ आफ्ना भाला, ढाल, धनु र झिलम लगाएर तयार भइरहे। अधिकृतहरू चाहिँ पर्खालको काममा लागेका यहुदाका सबै मानिसहरूका पछाडि तैनात थिए। So Nehemiah dealt with this potential problem right away. नेहेम्याले यहाँनिर यो जति पनि तुरुन्तै आएका यी विशेष समस्याहरू छन् उनलाई तुरुन्त नै उनले डिल गरेका छन्। He directed the people's thoughts to God. उनले मानिसहरूको जुन विचार थियो त्यसलाई चाहिँ परमेश्वर कहाँ डोराइदिएका छन्। He made sure that they were properly armed, that they had the tools for the job and to be armed to protect the people. अनि यो कुरा पनि तिनले बताइदिएका छन् आफैलाई सुरक्षित राख्नको लागि तिनीहरूसँग त्यहाँ धेरै साधनहरू पनि छ। He regrouped them and put them in strategic places. अनि उनले त्यहाँ भएका जति पनि मानिसहरूलाई विभिन्न ठाउँहरूमा चाहिँ लगाएका छन्। He put families close to their homes so they would build a better wall. उनले ती परिवारकालाई परिवारको छेउमा चाहिँ पर्खाल निर्माण गर्न लगाएका छन् ताकि तिनीहरूले आफ्नो परिवारलाई पनि सुरक्षित राख्न सकुन्। He put half of them to work while half of them rested. अनि उनले चाहिँ आधा मानिसहरूलाई चाहिँ निर्माणको काममा लगाएका छन् भने आधालाई चाहिँ भाला र धनुधार झिलिमहरू तयार गर्न उनले लगाएका छन्। And he reinstituted the Feast of Tabernacles. He reinstituted celebrations such as the Feast of Tabernacles. Is one of the great feasts of the Old Testament. हामीले यहाँनिर हेर्दछौँ भनेदेखि पुरानो करारको एउटा जुन पर्व थियो हैन अनि त्यो महापवित्र स्थानको विषयमा हामीले हेर्छौँ भने तिनले चाहिँ त्यो कुरा फेरि पनि गराएका छन् सम्झना। He avoided polarization among the people. He effective leadership builds people in one direction. एउटा प्रभावशाली अगुवाले जहिले पनि मानिसहरूलाई एउटै दिशामा निर्देशन गर्दछ। If people take sides and start fighting each other, the only one that wins is Satan. जहिले पनि मानिसहरू यता र उता गरेर पक्ष लिन थाले भने त्यहाँ एउटा व्यक्तिले जित्दछ त्यो हो शैतान। See, the devil would like to take people and divide them so he could conquer them. शैतानले जहिले पनि विभाजन ल्याउन चाहदछ ताकि त्यो नै त्यो सबै कुरामाथि चाहिँ विजय प्राप्त गर्न सकोस् भनेर। So number 5, Nehemiah had foresight and he had insight. नम्बर 5 मा चाहिँ हामी हेर्ने छौं नेहेम्यासँग दूरदृष्टि पनि थियो, दूरदर्शी थिए उनी एउटा र अन्तर्दृष्टि पनि थिए। In chapter 2 verses 4 to 9 we see foresight. नेहेम्याको पुस्तक 2 अध्यायको 4 देखि 9 सम्म हामी हेर्दछौं भने नेहेम्या चाहिँ एउटा दूरदर्शी र अन्तर्दृष्टि व्यक्ति थिए भन्ने कुरा चाहिँ हामी पाउँदछौं। Then the king said to me, "What do you request?" So I prayed to the God of heaven, and I said to the king, "If it pleases the king and if your servant has found favor in your sight, I ask that you send me to Judah, to the city of my father's tombs, that I may rebuild it." राजाले भन्नुभयो मबाट तिमी के चाहन्छौ? तब मैले
स्वर्गका परमेश्वरलाई प्रार्थना गरे अनि मैले राजालाई यो जवाफ दिए, हजुरलाई असल लागे र म हजुरको निगाह प्राप्त भएको छु भने मेरा पुर्खाहरू गाडिएको शहरलाई पुनर्निर्माण गर्न मलाई यहूदामा पठाइबक्सियोस्। So he had foresight. He was looking ahead, and he asked he asked the king for permission to go to Judah in order to rebuild the walls. उनीसँग दूरदृष्टि थियो नेहेम्यासँग, त्यसैले उनले राजालाई चाहिँ अनुरोध गरे ताकि यहूदामा गएर चाहिँ त्यो जति पनि भत्किएको चीजहरू थियो त्यसलाई उनले पुनर्निर्माण गर्न सकुन्। See, he prayed and he was ready to answer the king. उनले प्रार्थना गरे र त्यसपछि प्रार्थनापछि उनी राजालाई चाहिँ प्रतिक्रिया दिन, उत्तर दिन चाहिँ तयार भए। Then the king said to me, the queen also sitting beside him, how long will your journey be and when will you return? So it pleased the king to send me, and I set him a time. आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नु भयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? Furthermore, I said to the king, if it pleases the king, let letters be given to me for the governors of the region beyond the river, that they must permit me to pass through till I come to Judah. अनि त्यसपछि उनले भने, तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहूदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञा पत्र बक्सियोस्। And a letter to Asaph, the keeper of the king's forest, that he must give me timber to make beams for the gates of the citadel, which pertains to the temple, for the city wall, and for the house that I will occupy. And the king granted them to me according to the good hand of my God upon me. अनि मन्दिरसित गाँसिएका गद्दीका मूल ढोकाहरू र शहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपातहरू जुटाइदिउन् भनी हजुरको राजकीय वनको रेखदेख गर्ने मानिस आपासलाई आदेश दिएर मलाई एउटा पत्र दिबक्स्योस्। राजाको मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरो परमेश्वरको कृपाको हात ममाथि रहेको थियो। Then I went to the governors in the region beyond the river and gave them the king's letters. Now the king had sent captains of the army and horsemen with me. समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगे, उनीहरूलाई मैले राजाका पत्रहरू दिए। राजाले मेरो साथमा जानलाई घोडचढीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो। Nehemiah had foresight. He saw ahead what he would need for this job. नेहेम्यासँग चाहिँ दूरदृष्टि थियो, उनलाई चाहिँ त्यो कार्यको निम्ति के चाहिएको थियो भन्ने कुरा उनलाई थाहा थियो। So when the king had asked him and offered to help him, Nehemiah asked him for the materials, for the security, and everything that he would need. जब राजाले चाहिँ नेहेम्यालाई सोधे अथवा के चाहिन्छ भनेर उनले जो प्रस्ताव उनलाई दिए, त्यसपछि जति पनि त्यहाँनिर चाहिने सरसामानहरू थियो उनले चाहिँ बताए। So he saw ahead what he would need, and he did not waste this audience with the king. अनि उनले चाहिँ जे कुरा चाहिएको थियो पछि गएर त्यो कुरा चाहिँ उनले देखे, जो चाहिँ मान्छेहरूको निम्ति प्रयोगमा चाहिँ आउँदथ्यो। Sometimes God gives us an opportunity to meet with a very important person, but if we are not ready, we could waste that opportunity. कतिचोटि परमप्रभु परमेश्वरले हामीलाई कुनै पनि मान्छेसँग भेट्नको लागि एउटा मौका दिनुहुन्छ, तर हामीले त्यो मौकालाई गुमायौं भने हामीबाट चाहिँ घुमेर जाँदछ। We must have foresight and look ahead and always plan ahead. What are we going to need? त्यसैले जहिले पनि हामीमा दूरदृष्टि हुनु चाहिँ अति आवश्यक रहेको छ। हामी दूरदर्शी हुनुपर्छ र अगाडिको निम्ति कसरी योजना बनाएर हिँड्ने भनेर। So a leader must see ahead and plan ahead. एउटा अगुवाले जहिले पनि अगाडि हेरेर योजना बनाउनु चाहिँ अति आवश्यक रहेको छ। But Nehemiah also had insight.
तर नेहेम्यासँग हामी हेर्छौं भने उनीसँग अन्तर्दृष्टि पनि छ। Let's read chapter 2, verses 12 to 16. अब चाहिँ हामी नेहेम्याको पुस्तक 2 अध्यायको 12 देखि 16 पदसम्म हामी पढ्ने छौं। So Nehemiah chapter 2 and verses 12 to 16. Go ahead. नेहेम्याको पुस्तक 2 अध्यायको 12 देखि 16 सम्म हामी पढ्ने छौं। आफूसँग केही मानिसहरू लिएर राति निस्के, तर यरुशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिन। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसी ढोकाबाट बाहिर निस्के र यरुशलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै म फोर ढोका र स्यालको पोखरीतिर गए। तब म फोरा ढोका र राजाको पोखरीतिर गए, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गए र शहरका पर्खालको निरीक्षण गरे। त्यसपछि म फेरि बेसी ढोका भएर शहरमा पसे। म कहाँ गए र के गरे सो अधिकृतहरूले थाहा नपाई म फर्केर आए। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। Looked over the situation and assessed the internal situation, what it would take to get the job done. जुन कार्य उनले गर्दै थिए त्यहाँ भित्र के छ त भनेर त्यहाँको परिस्थितिलाई चाहिँ हेरे। He did not depend on the information that others gave him. He wanted to see with his own eyes so that he would have an unfiltered assessment of the need. उनीले अरूले दिएका जानकारीमा उनी आफै भर परेनन्, तर त्यहाँको परिस्थिति कस्तो थियो भन्ने कुरा आफैले सबै कुरा केलाउनको निम्ति, आँखाले देख्नको निम्ति उनी त्यहाँ पुगे। So while others were sleeping, he took a tour and looked over the situation. जब अरू व्यक्तिहरू सुतिरहेका थिए त्यतिबेला उनले चाहिँ त्यहाँको सबै परिभ्रमण गरे। A leader must look ahead, but a leader must also understand the internal situation. अगुवाहरूले जहिले पनि दूरदर्शी भएर अगाडिको कुरालाई पनि हेर्नुपर्छ र एउटा असल अगुवाले त्यहीँनिरको परिस्थिति कस्तो छ भर्खरकै कुरालाई पनि हामीले जाँचबुझ गर्नु अति आवश्यक छ। So that he can make the project go forward. त्यसै कारणले गर्दा उनीहरूले गरिरहेको कार्यलाई एउटा अगुवाले चाहिँ अगाडि बढाउन सक्दछ। Number 6, Nehemiah had empathy. नेहेम्यासँग चाहिँ 6 नम्बरमा रहेको छ, नेहेम्यासँग चाहिँ सहानुभूति भन्ने कुरा थियो। Nehemiah chapter 5 verses 1 to 11. नेहेम्याको पुस्तक 5 अध्यायको 1 देखि हामी 11 पदसम्म यो कुरा पाउँदछौँ। Empathy is the quality of being able to put yourself into somebody else's shoes. सहानुभूति भनेको चाहिँ यस्तो कुरा हो जसले चाहिँ आफैलाई त्यो व्यक्तिको ठाउँमा चाहिँ राखेर त्यो व्यक्तिको परिस्थिति के छ भन्ने कुरा उसले जस्तै गरेर अर्काको परिस्थिति बुझ्नु नै हो। And Nehemiah was concerned for what was happening to some of the people. नेहेम्यालाई त्यहाँनिर चाहिँ थाहा थियो हैन केही मानिसहरूलाई त्यहाँनिर के भइरहेको थियो त। Some of the nobles were loaning money to people but charging them huge interest rates. त्यहाँनिर केही यस्ता मानिसहरू थिए अगाडिका अधिकृतहरू मानिसहरूलाई त्यहाँनिर ऋण दिएका थिए। Would you please read that, Karen? Chapter 5 verses 1 to 11. अब हामी 5 अध्यायको 1 देखि 11 पदसम्म हामी पढ्ने छौं। अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइका विरुद्धमा आवाज उठाए। कतिले भने हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौं र हामीहरू बाँच्नका निम्ति हामीलाई अन्नको खाँचो छ।
अरूले चाहिँ यसो भने अनिकालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू दाखबारीहरू घरहरू बन्धक राख्दैछौँ। अझ अरूहरूले यसो भनेर दुःख पोखाए आफ्ना खेतहरू र दाखबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। हाम्रो शरीर आफ्ना देशका अरू मानिसहरूको शरीर जस्तै हो। हाम्रा छोराछोरीहरू उनीहरूका छोराछोरी जस्तै छन्, तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन परिरहनु परेको छ। कसै कसैका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन्, तर हामी केही पनि गर्न सक्दैनौँ किनभने हाम्रा खेतहरू दाखबारी अरूका भइसकेका छन्। तिनीहरूको रोदन र तिनीहरूले भनेका कुरा सुनेर मलाई साह्रै रिस उठ्यो। ती सबलाई आफ्नो मनमा मैले चिन्ता गरे अनि भारदारहरू र अधिकृतहरूको दोष देखाउँदै मैले भने, तिमीहरू आफ्ना यहुदी दाजुभाइहरूबाट धेरै ब्याज लिँदैछौ। मैले यस विषयमा एउटा ठूलो सभा बोलाए अनि भने, हामीले सकभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गराएका छौँ। अब दाम तिरेर छुटकारा दिएका आफ्ना दाजुभाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ। तिनीहरू चुप रहे किनकि तिनीहरूसित भन्ने कुरा केही थिएन। मैले अझै भने, तिमीहरू जे गरिरहेछौ सो ठिक छैन। हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूलाई बस्नुपर्ने थिएन। म र मेरा भाइहरू र मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपैयाँ पैसा र अन्न सापट दिँदैछौ, तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस्। तिनीहरूबाट लिएका खेतहरू दाखबारीहरू र भद्राक्षबारीहरू र घरहरू तुरुन्तै तिनीहरूलाई फर्काइदेऊ अनि तिनीहरूबाट असुल गरेका ब्याज अर्थात् रुपैयाँ पैसा अन्न नयाँ दाखमध्य र तेलको सय भाग फर्काइदेऊ। So Nehemiah, he sensed where the people were. He sensed their needs. He knew where they were. नेहेम्यालाई उनीहरूको मानिसहरूको आवश्यकता के थियो भन्ने कुरा उनले बुझेका थिए। Number 7, Nehemiah showed impartiality between the different types of people. नम्बर 7 मा चाहिँ रहेको छ, नेहेम्याले चाहिँ निष्पक्षता देखाएका छन्। त्यहाँनिर दुवै पक्षका मान्छेको बीच छ, त्यहाँनिर उनले निष्पक्षता देखाउने कार्य गरेका छन्। So in chapter 5 verse 7, 5 अध्यायको 7 पदमा he said, Then I consulted with myself, and I rebuked the nobles and the rulers, and said to them, Ye exact usury every one of his brother, and I set a great assembly against them. सबलाई आफ्नो मनमा मैले आफ्नो मनमा चिन्तन गरे अनि भारदारहरू र अधिकृतहरूको देश देखाउँदै मैले भने, तिमीहरू आफ्ना यहुदी दाजुहरूबाट धेरै ब्याज लिँदैछौ। We see that Nehemiah did not differentiate between the nobles and the poor people. यहाँनिर हामीले देख्दछौँ कि नेहेम्याले त्यहाँनिर अगाडिका जो अधिकृतहरू छन् उनीहरू र गरिब मानिसहरूको बीचमा चाहिँ उनले फरक छुट्याएका छैनन्। Jesus loved all. येशू ख्रीष्टले सबैलाई प्रेम गर्नुहुन्छ। And if a church is to grow, it needs to reach out to all. यदि तपाईले आफ्नो मण्डली वृद्धि भएको चाहनुहुन्छ भने हामी सबै कहाँ पुग्नु जरुरी छ। To the rich and the poor. धनीकोमा पनि अनि गरिबकोमा पनि। To the wise and to the uneducated. बुद्धिमान कहाँ अनि अशिक्षितकोमा पनि। Jesus died for all. येशू ख्रीष्ट सबैको निम्ति मर्नु भएको हो। Well, I said that we would go back to balance and talk about balance for a few moments. मैले तपाईहरुलाई अघि भर्खरै भनेको थिए हामी चाहिँ सन्तुलन भन्ने विषयमा चाहिँ केही कुराहरु सिक्ने छौं भनेर। And so I'm going to stop right here and we will do another session and talk about the importance of balance in ministry. अहिलेको लागि हामी यो क्लासलाई यतिकै रोक्ने छौं र अबको हाम्रो दोस्रो क्लासमा हामीहरु सेवकाईमा ब्यालेन्स अर्थात सन्तुलनको महत्व के हो त त्यो विषयमा हामीहरु हेर्ने छौं।